हेर त यहाँ फ्रेम ए बी सी ई एफ अनि सिडी ओभरह्याङ पार्टको चाहिँ यो फ्रेम स्ट्रक्चर छ। ए मा हिङ सपोर्ट, एफ मा रोलर सपोर्ट हैन, यस्तो खालको चाहिँ यो छ है। अब हामीले के गर्ने भन्दाखेरि यसको चाहिँ एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम, बेन्डिङ तीनटै कुरा मागिरहेको छ अहिले। तीनटै डायग्राम हामी हेरौँ। हामीले बीममा शियर र बेन्डिङ गर्यौं हैन, एक्सियल अब यसमा गरौँ। अब एक्सियल बीममा हेरिएन, यहाँ ट्राई गरौँ है। ओके, फर्स्ट अफ अल finding the support reactions, external support reactions at point A and F मा है। ए मा रिएक्सन्स आइहाल्छ यहाँ हैन, यस्तो खालको रिएक्सन आउला हैन। यो रिएक्सन्स भ्यालु निकाल्ने है, यस्तो रिएक्सन आर ए एक्स, यसलाई मानौ आर एक्स होला, यसमा आउने आर ए वाई, यी भ्यालुहरु निकाल्नु पर्यो है। अनि यसमा आउँछ कस्तो आउँछ, भर्टिकल रिएक्सन मात्रै आउला यो एफ मा, किन भन्दाखेरि यो रोलर सपोर्ट हो, सो नेमिङ एज आर एफ एन्ड वाई। अब यसको लागि चाहिँ सबभन्दा पहिला मोमेन्ट ए मा बसेर मोमेन्ट लिदिने हैन, ए मा बसेर मोमेन्ट लियो हैन, अनि आर एफ वाई निस्किन्छ हैन। टेकिङ द मोमेन्ट अबाउट द पोइन्ट ए, that is the summation of r ग्रे समेसन अफ मोमेन्ट अबाउट ए इक्वल टु 0, दिस क्लकवाइज मोमेन्ट पोजिटिभ भनेर गरेछ हैन। त्यो मान त्यसपछि यसको आरए आरएफवाई को भ्यालु निस्किन्छ, किनभने यो पोइन्टमा मोमेन्ट लिएको छ भने यो हिन्ज पोइन्ट हो हैन। के हुन्छ होला हेर्दा मोमेन्ट लिएको हैन। सबभन्दा पहिला ट्रायंगल लोड कति छ यसको, यसको सीजी कहाँबाट पास हुन्छ, यहाँबाट यो यसको रिजल्टेन्ट लोड होला। भ्यालु इज 1/2 भनेको कति हो, 0.5 into 10 यसको म्याग्निट्युड into 6 3 + 3, यो 6 टोटल हाइट मेरो कति छ यसको 6 छ, 6 into h/3 हो नि, किन बेसबाट नाबिरहेछ भनेपछि 6/3 भनेको 2 यसरी आएको, प्लस अब के दिन्छ यो तिम्रो यूडीएल ले यसले नि यो अबाउट यो ए पोइन्टमा क्लकवाइज मोमेन्ट हुन्छ, सो पोजिटिभ 5 into 4 लोड आयो, 5 into 5 रेट चाहिँ मेरो 4 मिटर स्पानमा चाहिँ स्प्रेड भइरहेछ हैन। सो 5 into 4 into 2, सो 4/2 भनेको 2 हुन्छ नि हैन, 4/2। ओके, प्लस 20 हेर त सी पोइन्टमा अलरेडी 20 भन्ने मोमेन्ट चाहिँ लागिरहेछ हैन, सी पोइन्टमा अलरेडी 20 भन्ने मोमेन्ट लागिरहेको हो। यो 20 क्लकवाइज छ, सो प्लस 20 प्लस 50 into 6, यो 15 पोइन्ट लोड आछ यसको, यो ए पोइन्टमा 4 अनि प्लस 2 भने 6 हुन्छ, सो 15 into 6 प्लस 5 into 4 कसरी आयो भन्दाखेरि यसको 10 को चाहिँ के छ भन्दाखेरि यसको साइन कम्पोनेन्ट कति हुन्छ, 10 sin 30 भनेको 5 हो नि हैन, त्यही भएर 5 आएको। यो दुईटा कम्पोनेन्ट पनि हुन्छ, एउटा यो कम्पोनेन्ट होला along this line, along this line हैन। एउटा चाहिँ साइन कम्पोनेन्ट भनेको 10 sin 30 भनेको 5 हुन्छ हैन, सो 5 into 4 भनेको लेन्थ चाहिँ मेरो यसको परपेन्डिकुलर डिस्टेन्स 4 हुन्छ, सो 5 into 4। अब अर्को चाहिँ 10 cos 30 भनेको 8.66 हो into 3, किनभने यसले एन्टी क्लकवाइज दिन्छ यो ए पोइन्टमा हैन। यसको यो भ्यालुले त्यो भ्यालु चाहिँ यसको हाइट कति छ 3 छ, सो 8.33 into 3 के 8.63 into 3 माइनस आरएफवाई यो भ्यालु यसको रिएक्सन्स into 4, फेरि भ्यालु निकाला जुन भ्यालु चाहिँ 51 आइदिन्छ। रिएक्सन एकदम केयरफुल निकाल्ने है, रिएक्सन मिस्टेक भयो भने पछि अहिले हामीले जुन चाहिँ पिभट डायग्राम बनाउँछौँ फ्रेमको त्यहाँनेरि मिस्टेक फेरि थाहा भइहाल्छ हैन। त्यसकारण फेरि यहाँहरुको चाहिँ फेरि प्रब्लम चाहिँ लेन्दी हुन सक्छ, फेरि टाइम धेरै कन्ज्युमिङ हुन सक्छ, त्यही भएर यहाँले टाइम नसक्नु हुन सक्छ है। त्यही भएर केयरफुली यो क्याल्कुलेसन गर्ने। सो 51 यसको भ्यालु आयो। अब के गरे भन्दाखेरि यहाँ अहिले मोमेन्ट अबाउट द एफ पोइन्ट ल्याएछ त्यो गरेर नि भयो, अथवा भर्टिकल फोर्स सिस्टम इक्वल टु 0 गरेर नि भयो है। भर्टिकल फोर्स भनेको चाहिँ समेसन अफ एफआई के यो सिस्टमको होल बडीमा एफआई फोर्स इक्वल टु 0 पनि गर्न सक्छौँ हामी है। त्यो भने के हुन्छ भन्दाखेरि एउटा भर्टिकल फोर्स के छ त, यदि हेर त अपवर्डलाई पोजिटिभ मान्ने भने, यदि अपवर्डलाई पोजिटिभ मैले साइन कन्भेन्सन युज गरेँ भने के हुन्छ, एउटा आरएवाई हुन्छ, एउटा आरएफवाई हुन्छ। आरएफवाई को भ्यालु आइसक्यो 51 हैन,
अनि आरएवाई र आरएफवाई माथि जान्छ अरु सबै फोर्स 5 * 4 पनि तल आइराछ अनि 15 पनि तल आइराछ अनि 10 sin 30 पनि तल आइराछ भनेपछि त्यसलाई जित्तो गरेपछि हामीले के निकाल्न सक्छौं आरएवाई को भ्यालु आउँछ सो आरएवाई को भ्यालु चाहिँ नेगेटिभ मिन्स के भन्दाखेरि यो भ्यालु चाहिँ माथिपट्टि नगएर चाहिँ के हुन्छ यसको साइन यसको डिरेक्सन तलतिर हुने हुन्छ है तल आउने छ भन्ने इन्फर्मेसन दियो है यो निकाल्नु होला त्यस्तै समेसन अफ भर्टिकल फोर्स हेरौँ अब भर्टिकल फोर्स सरी भर्टिकल फोर्स भइहाल्यो अब समेसन अफ होरिजेन्टल फोर्स किनभने होरिजेन्टल रिएक्सन पनि निकाल्नु छ नि होरिजेन्टल फोर्स चाहिँ यहाँ एउटा ट्रायंगुलर लोड छ एउटा चाहिँ तिम्रो 10 cos 30 पनि छ नि हैन दुईटाको गरेपछि त्यसमा होरिजेन्टल फोर्स बराबर गर इक्वल टु 0 गर त्यसपछि आरएएक्स एउटा डिरेक्सन चुज गर लेफ्टलाई अथवा राइटलाई पोजिटिभ मान्ने त्यसपछि एउटा ट्रायंगल लोड छ अनि यो 10 cos 30 छ दुईटा हेर के आउँछ भन्दाखेरि हेर्दा यहाँ ट्रायंगल र ट्रायंगलबाट चाहिँ यो भ्यालु आउँछ यो भ्यालु आइसकेपछि के गरौँ भन्नेलाई अब के गर्न सक्छ हामी यो डिरेक्सन जानिन्छ यो है यो पोजिटिभ आएपछि हामीले यसरी मान यो डिरेक्सन जानिन्छ अनि हामी आरएक्स को भ्यालु पोजिटिभ आयो नि दैट मीन्स डिरेक्सन सी हो है डिरेक्सन यसमा नदिएको रहेछ है यहाँले डिरेक्सन पनि मान्नु पर्ने हुन्छ है ठीक छ बुझ्यो यसमा सबैले कन्फ्युजन कसैलाई केही छ यसमा कसैलाई कन्फ्युजन छ कि यसमा कसैले कन्फ्युजन छ यसमा छैन है यो त इम्पोर्टेन्ट क्वेशन हो है जाँचमा आउने क्वेशन यस्तै खालको हो यहाँ हेरौँ ल ओके यो लाइन गर्नु पर्दैन यो जुन लाइन लेखिरहेछ नोट भनेर यो कुराहरु गर्नु जरुरी छैन है जुन कुरा यो लेखिरहेछ यो कुरा गरेर टाइम पास नगर होला है यो गर्नु जरुरी छैन यो कुरा छोड्दियौ माथि यो रिएक्सनहरु केयरफुली निकाल्ने रिएक्सन्स त्यो केयरफुली निकालेको रिएक्सन यो हो कि भन्ने कुरा गरिरहेको यो गरेर समय खर्च गर्नु पर्दैन माथि पनि क्याल्कुलेसन राम्रोसँग गर केयरफुली गर यो गर्नु जरुरी छैन टाइम ले किल मात्रै गर्छ है ल यसरी रिएक्सनहरु निकाल्दिनु देन द नेक्स्ट स्टेप making the free body diagram of the each element of the frame भनेको each element भनेको each element of AB एउटा बीम होला अनि BC होला अनि CD होला अनि एउटा भर्टिकल हैन यो CEF एउटै बनाइदिनु हुन्छ यहाँ दुईटा टुक्राउनु पर्दैन एउटै बनाइदिनु हुन्छ है तब सबै एउटै गर्दा नि हुन्छ तर यहाँहरुलाई चाहिँ गर्न लामो हुन्छ तर छिटो गर्नको लागि चाहिँ एउटा बीम बना छुटायो भने चाहिँ सजिलो हुने भयो छिटो हुने भएर चाहिँ यो एलिमेन्टहरुलाई चाहिँ फ्री बडी डायग्राम बनाएको है ल हो कसरी हेर्दा यहाँ जस्तो हेर जस्तो मैले एबी भन्ने सेक्सन हेर्छु ल यहाँ हेर है एबी भन्ने सेक्सन बनाउँछ भनेपछि एबी भन्ने सेक्सन बनाउनलाई ए र बी भनेको चाहिँ मेरो बीम हो हैन एबी है एबी भन्ने मेरो बीम होला यो एबी भन्ने बीममा अब के कुरा लागिरहेछ हेर एबी भन्ने बीममा एउटा रिएक्सन्स छ जसको रिएक्सन्स भ्यालु चाहिँ आरएवाई छ जुनको भ्यालु चाहिँ 11 आइरहेछ हैन यहाँ भर्खर निकालेको छ हामीले 11 चाहिँ तलतिर थियो नेगेटिभ भएर निकाल्दाखेरि डाउन भइरहेको थियो ए मा लागेको पोइन्ट जुनको भ्यालु छ 11 अनि आरएएक्स को भ्यालु छ जसको भ्यालु चाहिँ कति छ भन्दाखेरि यहाँले निकालिसक्नु होला कति आछ भ्यालु भन्दाखेरि 21.34 यो भ्यालु छ नि यो 21.3 यहाँ निकालेछ नि हामीले 21.34 हेर त यो 21.34 है सो 21.34 है अनि त्यसपछि के छ हेर त यसमा युभीएल लोड लागिरहेछ युभीएल लोड पनि देखाइदिनु पर्यो यहाँ युभीएल लोड यसरी है युभीएल लोड पनि यसरी देखाइदिने युभीएल लोड यसरी बनाइदियो युभीएल है ओके अब यति हो नि यो बडी अब यसलाई चाहिँ फ्री गर्ने हो यसलाई फ्री बडी यसरी त फ्री हुँदैन नि अब यसलाई फ्री बनाउनलाई चाहिँ यसको म्याग्निट्युड चाहिँ 10 छ है यसलाई फ्री बनाउने हो फ्री कसरी बनाउने हेर त यदि यसमा भर्टिकल लोड हेर्ने भनेर त 11 लोड चाहिँ बढी भइराछ नि भनेपछि यसलाई के गर्ने माथिपट्टि 11 लगाइदिने यो बल्ल ब्यालेन्स हुन्छ हैन यसरी 11 लगाइदिने 11 त्यसपछि भर्टिकल फोर्स ब्यालेन्स भयो एलिमेन्टमा एबी भन्ने एलिमेन्टमा है त्यसपछि हेर त होरिजेन्टल फोर्स हेर त यो होरिजेन्टल फोर्स
राइटतिर गएर राइटबाट लेफ्टतिर आएको 21.34 हो हैन लेफ्टबाट राइटतिर गइरहेको भनेको 1/2 ट्रायंगल लोडको एरिया के 1/2 1/2 into 10 into 6 हैन 1/2 10 into 6 भनेको तिम्रो चाहिँ 21.34 भन्दा बढी हुन्छ भनेपछि कति कम पुग्छ भन्दा कति नपुग्यो भनेपछि यहाँ निकाल्दा हेर यो भ्यालुहरु 8.66 भन्ने भ्यालु चाहिँ पुग्दैन के 8.66 भ्यालु चाहिँ डिफिसिएन्ट हुन्छ राइट टु लेफ्ट जानको लागि है त्यसपछि 8.66 मैले त्यो बी पोइन्टमा लगाइदिए भन्दाखेरि यो होरिजोन्टल सिस्टम अफ फोर्स पनि बराबर भइदिन्छ ब्यालेन्स हुन्छ होला निकाल्दा हेरौँ है 21.34 र 8.66 जोड्यो भने यो ट्रायंगल लोडको भ्यालुसँग बराबर हुन्छ के है अब हेर यहाँ भर्टिकल फोर्स पनि बराबर भयो सिस्टम ब्यालेन्स भयो होरिजोन्टल ब्यालेन्स भयो मोमेन्ट हेर्ने अब बीमा बसेर मोमेन्ट लिँदाखेरि हेर त बीमा बसेर मोमेन्ट हेर्ने मोमेन्ट अबाउट बी यो रफमा गर्दा हुन्छ सबै कुरा है यो कुरा चाहिँ देखाउनु पर्यो यो डायग्राम है यो फिगर डायग्राम यो देखाउनु पर्यो र क्याल्कुलेसन रफमा गर्दा हुन्छ यहाँले यो देखाउनु जरुरी छैन बीमा बसेर मोमेन्ट लिँदाखेरि यो सिस्टमको लागि यतिको लागि मात्रै है यो हेर त 11 ले दिदैन मोमेन्ट दिने के ले हो 21.34 र ट्रायंगल लोड ले हो नि यतिको मोमेन्ट निकाल्दा हेर के आउँछ भन्दाखेरि यहाँले मोमेन्ट निकालेर 21.34 into 6 हैन यसले क्लकवाइज दिन्छ हैन अनि त्यसपछि माइनस भनेको एन्टी क्लकवाइज कले दिन्छ ट्रायंगल लोड दिन्छ 1/2 into 1/2 into 10 into 6 into कति हुन्छ 2/6/3 यहाँले यो कुरा थाहा छ होला तर म यहाँ लेखिरहेको छु है कति हुन्छ यो पनि यो रफमा गर्दा हुन्छ यो जरुरी छैन 34 into कति हो 34 into 6 यसले क्लकवाइज दिन्छ यो पोइन्टमा त्यही भएर प्लस लेखेँ माइनस ट्रायंगल ले है ट्रायंगल कति 1/2 एरिया अफ ट्रायंगल इज 10 into 10 हो है इन्टु कति हो 6 लोड आयो बल्ल अनि सीजी गाना पास हुन्छ फ्रम भर्टेक्स टु h/c सो 2 into h भनेको त्यो 6 into 3/3 यसरी निकाल्दाखेरि त्यो कति आउँछ भ्यालु भन्दाखेरि निकालेर हेर 8.04 आइदिन्छ होला निकालेर हेरौँ त 8.04 आउँछ दिस इज द मोमेन्ट आउँछ निकाल्दै होला यहाँले है 8.04 आइदिन्छ है जब 8.04 आउँछ नि अब 8.04 लाई के गर्नु पर्यो अब यहाँले यो बी भन्ने पोइन्टमा लगाइदिनु पर्यो तर यहाँ चाहिँ त ब्यालेन्स राख्ने हो नि यो भ्यालु चाहिँ 8.34 पोजिटिभ क्लकवाइज आउँदो रहेछ हैन र जब यहाँ एन्टी क्लकवाइज लगाइदिन्छ के हुन्छ यो सिस्टम ब्यालेन्स छ मोमेन्ट पनि सो यहाँ कस्तो लगाउनु पर्यो एन्टी क्लकवाइज लगाइदिनु पर्यो भ्यालु चाहिँ कति हो 8.04 लगाएपछि मोमेन्ट पनि ब्यालेन्स भयो बुझ्यौ त्यही गरे हो यहाँ तलपट्टि फिगर डायग्राममा त्यही नै गरेछ र त यहाँ त्यही गर्यो यो चीज बनायो अनि 11 लाई 11 ले ब्यालेन्स गर्यो 8.66 तिम्रो यो डिफिसिएन्ट भ्यालु छ यो ब्यालेन्स चाहिँ राख्यो यो पनि ब्यालेन्स चाहिँ राख्यो है 8.04 तिम्रो मोमेन्ट के छ भन्दाखेरि क्लकवाइज भागी जान्छ तर ब्यालेन्स राख्ने एन्टी क्लकवाइज राख्नु पर्यो 8.04 ठीक छ बुझ्यौ नि हैन कसैलाई कन्फ्युजन छ यसमा ठीक छ नेक्स्ट ठीक छ सो अगेन अब कतो बीसी ले सेक्सन ल्याएर अब एबी मैले ब्यालेन्स गरिसकेको बीसी मा हेरौँ बीसी मा हरे बीसी भन्ने मेम्बर बनाऊ हैन यसरी बीसी भन्ने मेम्बर बनायो अनि यो बी यो सी भयो बी लाई पनि के गर्नु पर्यो अब हेर त बी मा चाहिँ यो यहाँ हेर सुरुको ड्रइङ गरेर बी मा कुनै लोड छ हेर त छैन नि कुनै पोइन्ट लोड छ यो बी पोइन्ट मा छैन नि
न मोमेन्ट छ न पोइन्ट छ भनेपछि यो पोइन्टमा 0 हुनु पर्यो नि हैन भनेपछि 0 देखाल्नु पर्यो त अब यहाँ 8.66 यहाँ आइरहेछ अब यसलाई ब्यालेन्स गर्नु पर्यो यतापट्टि 8.6 लाग्यो नि यो b र b जोडेपछि के हुन्छ ब्यालेन्स पनि 8.66 ब्यालेन्स भयो र मोमेन्ट पनि छैन सो 8.04 चाहिँ मोमेन्ट चाहिँ एन्टिकल वाइज छ सो यहाँ क्लकवाइज लगाइदियो भने मोमेन्ट पनि के हुन्छ ब्यालेन्स हुन्छ 11 यहाँ पहिला ब्यालेन्स माथिपट्टि गइरहेछ यदि यो पोइन्टमा माथि बीममा 11 लगाइदियो भने के हुन्छ यो फोर्स भर्टिकल फोर्स पनि ब्यालेन्स छ दैट मिन्स पोइन्ट बी मा कुनै पनि लोड छैन न एक्सियल लोड छ न भर्टिकल लोड छ न होरिजोन्टल लोड छ न मोमेन्ट छ भनेपछि यो सबै चीजहरु यहाँ के भन्छ ब्यालेन्स भएर त बी बी जोइन्ट जोधारी यस्तो खालको हुन्छ हैन यस्तो भयो है ओके त्यसपछि यहाँ युडिएल लोड लागिरहेछ युडिएल लोड देखाइदिनु पर्यो त्यसपछि सी मा आएर ब्यालेन्स चीज राख्नु पर्यो अब सी मा आएर ब्यालेन्स राख्दाखेरि हेर त होरिजोन्टल फोर्स हेर्ने भने 8.66 तिम्रो भ्यालु चाहिँ यहाँ बढी भइरहेको नि यो सी मा आउँदाखेरि चाहिँ यो भ्यालु चाहिँ बढी छ 8.6 होरिजोन्टल लोड त्यसलाई के ब्यालेन्स गर्नु पर्यो 8.66 यो सी मा लगाइदिएपछि लोड चाहिँ ब्यालेन्स हुन्छ भर्टिकल लोड हेर भर्टिकल लोड चाहिँ तिम्रो चाहिँ 31 यदि तलबाट माथि लगाइदियो भनेदेखि यो पनि ब्यालेन्स हुन्छ हेर जस्तो भर्टिकल लोड डाउनवार्ड चाहिँ 11 छ एउटा अनि अर्को चाहिँ 4 * 20 के 5 * 4 हैन 20 भनेको कति हो 20 + 11 31 हो 31 तलतिर आउँछ यदि मैले 31 माथिपट्टि लगाइदियो भने के हुन्छ भन्दाखेरि भर्टिकल लोड पनि ब्यालेन्स भयो भनेपछि बीसी सेक्सनमा भर्टिकल लोड पनि ब्यालेन्स छ होरिजोन्टल लोड पनि ब्यालेन्स हुन्छ मोमेन्ट हेरौं मोमेन्ट निकाल्दा सी मा यदि मोमेन्ट मैले एमसी मा हेरे भने यहाँ आएर निकालेर हेरौं एमसी मा मैले मोमेन्ट राखे भनेदेखि कति हुन्छ मोमेन्ट होला भन्दाखेरि कति हुन्छ होला मोमेन्ट भने एमसी मा है सी मा यो बीसी मात्रै सेक्सन हेर्नु मोमेन्ट निकाल्दाखेरि पहिले मोमेन्ट छ मेरो 8.04 हैन 8.04 यो पोजिटिभ छ क्लकवाइज पोजिटिभ राख हैन अनि माइनस 11 इन्टु कति छ यसको लेन्थ 4 मिटर हो 4 मिटर अनि यसले एन्टिक्लकवाइज घुमाउँछ -5 * 4 हैन -5 * 4 इन्टु 4/2 भनेको 2 आउँछ नि यति आउँछ नि मोमेन्ट यो गरेर हेर तिम्रो के आइदिन्छ भन्दाखेरि माइनस कति आउँछ भने -75.96 आउँछ होला निकालेर हुँदा 96 हो एन्टिक्लकवाइज आउँछ यो सी पोइन्टमा 75.96 आउँछ नि हैन यो सब रफमा गर्ने है यो पनि गर्नु पर्दैन यो मैले जति पनि क्याल्कुलेसनहरु यहाँ गरेको छु मोमेन्ट्समा ल्याएको छु यो रफमा गरेर डाइरेक्ट यहाँ भ्यालु राख्न सकिन्छ हामीले है धेरै कुरा गर्नु पर्दैन है यसमा ठीक छ अब 75.96 भ्यालु आउँछ यही भ्यालु आइरहेछ कि चेन्ज भइरहेछ भने त कोही बोला एकजना राछ भ्यालु सेम हो यही हो सर ल ओके 75.96 भ्यालु आउँछ माइनसमा आयो नि दैट इज एन्टिक्लकवाइज तर मलाई ब्यालेन्स चाहिँ राख्नु पर्यो नि सीमा भनेपछि के गर्नु यहाँ क्लकवाइज राख्नु पर्यो सो 75.96 क्लकवाइज भएको कारण त्यो हो ठीक छ बुझ्यौ ओके अब सीडी सेक्सन हेर सीडी सेक्सन हेर त सीडी सेक्सन बनाऊ पहिला हैन डी मा के छ लोड लागिरहेछ नि 15 लोड आइरहेछ 15 लेखेर त्यसपछि यो अब सी बनायो यस्तो हो हेर है सीडी मा यो डी वाला हैन यो सी वाला हेर है म यहाँ बनाउँछु यहाँ कस्तो चीज कसरी बन्छ भन्ने कुरा हेर है यो चाहिँ कति छ 15 छ हैन यो सीडी लाई ब्यालेन्स गर्नु पर्यो अब सीडी मा जब मैले चाहिँ तलबाट 15 लगाइदिए भने यो जीसी मा 15 लगाइदिए भने के हुन्छ यो भर्टिकल लोड ब्यालेन्स भयो मोमेन्ट हेर मोमेन्ट चाहिँ 15 * 2 गरेपछि 30 मेरो चाहिँ के हुन्छ यसले क्लकवाइज दिन्छ सी मा हैन तर मलाई त्यसलाई ब्यालेन्स गर्नु पर्यो नि सो मैले जब यहाँ एन्टी क्लकवाइज 30 लगाइदिन्छु मोमेन्ट पनि के हुन्छ यो मोमेन्ट पनि ब्यालेन्स हुन्छ एक्सियल लोड छैन त्यसको लागि एक्सियल लोड भएन सो यस्तो खालको भयो 3D को लागि सर हामीले त्यो मोमेन्ट डी मा लगाइदियो हुन्न हैन डी मा मोमेन्ट यस्तो डी त दिनु फ्री हो नि बाबु डी फ्री हो वास्तवमा डी त पहिलेदेखि फ्री छ नि जोइन्ट पो खोलेको यो हो जोइन्ट हो नि हामीले खोलेको त हजुर डी मा लाउनु पाइएन नि एक जोइन्ट मा लाउने हो जोइन्ट यो जोइन्ट फ्री त मैले सी लाई गरेर लाए हो नि सी मा पो धेरै कुरा जोइन्ट भइराछन् अनि तिम्रो बी पनि जोइन्ट भइरा हो ए त जोइन्ट हैन नि ए मा त ए मा जोइन्ट छ त रिएक्सन वाला जोइन्ट छ है त्यो हजुर तिम्रो क्वेशन पनि ठिकै हो तर डी भनेको मेरो अरु मेम्बर जोडिया नि तर यो खोल्या नि खुलिरहेको चिज हो तर खोल्ने भनेको मैले सी भन्ने जोइन्ट हो है हस् सर राम्रो क्वेशन हो है ओके देन अब के गरौँ भने यहाँ दुईटा सेक्सन तुर्या यो चुक्नु जरुरी छैन यो लामो नगरौँ
एकदम जहिले पनि जाँचमा सर्ट गर्न खोज्नु यो गर्नु जरुरी छैन र म त्यति गरिदिन्छु यहाँ मैले के लेख्छु भने सी लेख्छु यहाँ अनि मैले यहाँबाट बिचमा ई भन्ने छ त्यसपछि लास्टमा एफ भन्ने छ अब यसलाई ब्यालेन्स गराएर हेर है कसरी ब्यालेन्स गरेर यहाँ एफ मा 51 भन्ने लोड छ है यहाँलाई थाहा छ 51 हो लोड भन्ने मैले रेस निकालेको छु एफ मा 51 आयो हैन ई भन्ने पोइन्टमा एउटा चाहिँ एंगलमा लोड आयो त्यसलाई मैले रिजल्भ गरे होरिजोन्टल कम्पोनेन्ट लोड चाहिँ यसको भ्यालु चाहिँ 8.66 आउँछ मैले अघि लेखेको छु हैन अनि यसको भर्टिकल कम्पोनेन्ट लोड चाहिँ यो पोइन्टमा ए पोइन्टमा ई भन्ने पोइन्टमा है मैले अर्को मतलब उसमा बनाइदिन्छु यो है अर्को बनाउँछु हेरि ए पोइन्टमा आएको लोड हो यहाँनेरि आउँछ जुन भ्यालु चाहिँ कति छ 5 हो नि हैन ई मा भर्टिकल 5 अब यो चीजलाई ब्यालेन्स गर्नु पर्यो है अब यो चीजलाई ब्यालेन्स गर्नु पर्यो कसरी गर्ने होला त यो 51 भन्ने भ्यालु चाहिँ अपवर्ड छ अनि यहाँ 5 आयो भने चाहिँ कति हो 46 भन्ने भ्यालु चाहिँ नपुगिरहेको नि जब मैले यहाँ माथिबाट 46 भन्ने लगाइदिन्छु के हुन्छ यो भर्टिकल सिस्टम बराबर हुन्छ हैन र फोर्स सी मा 46 लगाएपछि हैन र ब्यालेन्स भयो हो अब यो सी भन्ने पोइन्टमा 8.66 भन्ने भ्यालु के छ र त यतापटि राइटबाट लेफ्टतिर गएर छ भनेपछि मैले यदि सी मा मैले यतापटि फर्काएर 8.6 लगाएँ भने के हुन्छ यो 8.66 यो पनि के हुन्छ ब्यालेन्स हुन्छ हो भनेपछि फोर्स भयो ब्यालेन्स भयो भर्टिकल फोर्स पनि ब्यालेन्स भयो होरिजोन्टल फोर्स पनि ब्यालेन्स भयो अब मोमेन्ट हेरौँ जब यो सी भन्ने पोइन्टमा मोमेन्ट हेर्दाखेरि चाहिँ 8.66 इन्टु यसको लेन्थ कति छ भन्दाखेरि हाइट यसको लेन्थ हेर्दा 3 मिटर हो नि यहाँ त सी र ईको डिस्टेन्स त 3 मिटर हो मोमेन्ट लियो भने हेर है 8.6 इन्टु 3 गर्दा कति आउँछ मोमेन्ट 25.96 आउँछ हो हेर त यस एराउन्ड हुन्छ है त्यो मोमेन्ट तिमीले के हुन्छ भने यसले क्लकवाइज दिन्छ नि तर यहाँ राख्दा कस्तो राख्नु पर्यो ब्यालेन्स गर्न एन्टी क्लकवाइज राख्नु पर्यो मैले फेरि भन्दैछु एन्टी क्लकवाइज जुन भ्यालु 25.96 आइरा होला ब्यालेन्स राख्नु पर्यो है यहाँ एक्चुअली आउने भनेको 25.96 तिम्रो पोजिटिभ क्लकवाइज आउँछ हैन तर सी मा राख्दाखेरि ब्यालेन्स राख्नु पर्यो अहिलेदेखि भनेको छु म 25.96 हो अब हेर यहाँ अब के हुन्छ हेर अब यो सी भन्ने जोइन्ट अब केयरफुली यहाँ आउनुपर्छ ड्राइङमा हेर है मेन ड्राइङमा हेर सी भन्ने जोइन्टमा न होरिजोन्टल फोर्स छ न भर्टिकल फोर्स एउटा छ के हो मोमेन्ट मात्रै छ जुन क्लकवाइज मोमेन्ट छ यही कुरा मात्रै देखिनु पर्यो अरु कुरा केही देखिनु भएन अब हेर्दा ब्यालेन्स हेर यहाँ यो सीलाई अनि यो सीलाई अनि हामीले बनाएको यो सीलाई तीनटालाई जोड त हेर त भर्टिकल फोर्स हेरौँ त एउटा यहाँ 31 छ माथिपटि गछ एउटा सी को बीसी सेक्सनको अनि सीडी सेक्सनको 15 माथि गछ भनेपछि कति भयो 46 माथि गयो है अनि सी मा 46 तलपटि छ भनेपछि हेर त भर्टिकल फोर्स त ब्यालेन्स भयो हैन र बुझिरहेछौ बीसी सेक्सनमा सी मा आएको पोइन्ट भनेको 31 छ भर्टिकल फोर्स अनि सीडी सेक्सनमा सी मा आएको पोइन्ट 15 छ दुईटै माथिपटि गएर छ सो 31 प्लस 15 कति हुन्छ 46 हुन्छ अनि तलपटिको सीईएफ को मेम्बरमा सी मा मेरो 46 तलपटि आइराछ दैट मीन्स भर्टिकल फोर्स के हुन्छ सबै सी ले जोड्दाखेरि 0 भइहाल्छ हो अर्को होरिजोन्टल फोर्स हेरौं सी मा होरिजोन्टल फोर्स चाहिँ 8.66 राइट टु लेफ्ट गइराछ सीडी मा छैन अब सीईएफ मा हेर्दाखेरि लेफ्ट तिर चाहिँ के रे राइट लेफ्ट टु राइट चाहिँ 8.66 भनेपछि दुईटा जोड्दाखेरि होरिजोन्टल लोड पनि के हुन्छ ब्यालेन्स हुन्छ हैन भनेपछि यो पोइन्टमा सी भन्ने पोइन्टमा होरिजोन्टल फोर्स पनि बाँकी रहेन भर्टिकल फोर्स पनि बाँकी रहेन मोमेन्ट हेरौँ अब मोमेन्ट हेरौँ त हेर यहाँ यो सी भन्ने पोइन्टमा बीसी सेक्सनको सी भन्ने पोइन्टमा 75.96 लोड चाहिँ मेरो के छ क्लकवाइज छ हैन क्लकवाइज लागिरहेछ अनि तिम्रो यो सीडी मा एन्टी क्लकवाइज 30 छ अब यहाँ हेर त यहाँ कस्तो छ सीईएफ मा एन्टी क्लकवाइज 25 छ 25 र 30 जोड्दा कति हुन्छ 75.96 हुन्छ हैन 75.96 हो यो 55.96 हो 30 प्लस 25.96 गर्दाखेरि कति हुन्छ 55.96 हुन्छ अब 55.96 चाहिँ एन्टी क्लकवाइज छ अनि 75.96 चाहिँ क्लकवाइज छ दैट मीन्स के बाँकी रह्यो क्लकवाइज 20 बाँकी रहन्छ अनि हाम्रो ओरिजिनल क्वेशनमा 25 चाहिँ के छ मेरो क्लकवाइज बाँकी रहनु पर्यो यहाँ छ नि हैन र त 25 चाहिँ के 20 लोड चाहिँ क्लकवाइज बाँकी रहनु पर्यो दैट मीन्स हामीले बनाएको यो फ्री बडी डायग्राम ठीक छ भन्ने कुराहरु
यसले क्लियर गर्छ है। यो कुरा मिलेन भनेपछि सुरुको ड्रइङसँग मिलेन भन्दाखेरि फेरि यहाँ गोलमाल हुन्छ, फेरि डायग्राम मिल्दैन। तर यो कुरालाई यो ठाउँमा चेक गर्नुपर्ने हुन्छ है यहाँले। हो अब यसरी सबै यो एलिमेन्टहरू बनाइसकेपछि एबी को बनायो, बीसी को बनायो, सीडी बनायो अनि सीईएफ को बनायो। अब तीनटै चारवटै यो बिमको अब ड्रइङहरू चाहिँ बनाइदिने अब सिंगलमा है। सबभन्दा पहिला एबी को हेरौँ। अब के को लागि एक्सियल फोर्स डायग्राम हेरौँ सबभन्दा पहिला है। अब एक्सियल फोर्स डायग्राम चाहिँ अब कसरी गर्ने त साइन कन्भेन्सन एक्सियल फोर्स डायग्राम भनेर लेख हैन। फर एक्सियल फोर्स डायग्राम भनेर लेख, एक्सियल फोर्स डायग्राम यसरी लेख हैन। साइन कन्भेन्सन इज हामीलाई थाहा छ नि यो हो नि हैन। समेसन लेफ्ट टु राइट, लेफ्टबाट फोर्स पोजिटिभ, राइट टु लेफ्ट, राइटबाट फोर्स पोजिटिभ हुन्छ है। ओके अब मलाई भन त, मलाई गुरुङले भन त ल सचित्र गुरुङ, एट पोइन्ट ए मा एक्सियल फोर्स कति छ? ल भन त मलाई सचित्र गुरुङ। 21.34 कति? 21.34 21.34। सुमिना तिवारी भन त मलाई एक्सियल फोर्स एट पोइन्ट ए कति छ? नै हो सर। एक्सियल फोर्स को डेफिनेसन के हो? अलोङ द एक्सिस लाई गर्ने मतलब एक्जर्ट गर्ने। अनि यो हेर त तिम्रो मेम्बरमा एक्सिससँग प्यारल छ र 21.34 लोड ए छैन। कसरी भयो हुन्छ सर? अनि कसरी 21.34 भयो? 11 हो सर। 11 है। ओके 11 21.34 होइन कि 11 हो है। 11 एक्सियल फोर्स, फोर्स दोज फोर्सेस प्यारलल टु द एक्सिस अफ मेम्बर भनेको एक्सियल फोर्स हो, परपेन्डिकुलर टु एक्सिस अफ मेम्बर शेयर फोर्स हो है। एकदम केयरफुल ध्यान दिने है। अब तिमी मलाई भन्दियो 11 भन्ने फोर्स चाहिँ पोजिटिभ हो कि नेगेटिभ होला? भन। द फोर्स 11 इज पोजिटिभ अर नेगेटिभ? पोजिटिभ। कसरी पोजिटिभ भयो? यस पोजिटिभ लाग्नु ठिक छ हैन। त पोजिटिभ हो किन भन्दाखेरि त ए जाँदाखेरि चाहिँ तिम्रो ए चाहिँ तिम्रो लेफ्टतिर हो, बी तिम्रो राइटतिर, ए बाट ए बी सी हुँदै जान्छ नि हैन। दायाँबाट चाहिँ यो युटिलिटीसम्म चाहिँ जानियो हामीले है। ए बी सी युटिलिटी जान्छ हामी भनेपछि ए लेफ्टमा हुन्छ, बी राइटमा आउँछ हैन, सी पनि राइट, ए को राइट हुन्छ, यस्तो हुँदै जान्छ नि हैन। भनेपछि एबी लाइनमा हेर्दाखेरि ए मेरो लेफ्ट हो, बी चाहिँ मेरो के हो राइट हो नि। सो हेर त म लेफ्टबाट राइट जाँदाखेरि यो फोर्स कता गएर छ? टुवर्ड्स द लेफ्ट। 11 के छ? टुवर्ड्स द लेफ्ट। सो के हो? इज अ पोजिटिभ हैन। दैट मिन्स 11 चाहिँ मेरो के हो? पोजिटिभ हो। अब 11 पोजिटिभ चाहिँ प्लट गर्नको लागि अब यो एक्सिसको मेम्बर, यो रेड लाइन चाहिँ अहिले यहाँ एक्सिस हो मेम्बरको है। अब यसलाई बाहिर जता प्लट गरे नि हुन्छ। अहिले चाहिँ मैले एक्सिस भन्दा बाहिर चाहिँ मैले चाहिँ पोजिटिभ प्लट गरिरहेको छु यो ड्रइङमा। जे गर्दा नि हुन्छ, फरक पर्दैन यसलाई ल्याएर। ए मा एक्सियल फोर्स कति छ? 11 छ। सो यो लाइन 90 डिग्री हुन्छ है। 11 भ्यालु आयो। अब हेर यहाँ, अब ए बाट बी सम्म जाँदा कुनै एक्सियल लोड छ र त छैन नि। 11 पछि बी मा पोइन्ट पुग्दाखेरि कुनै लोड छ? बी को जस्ट लेफ्ट हो न। अब है हामीले पहिला गरे जस्तै बिमलाई, यो बिमलाई चाहिँ कसरी सम्झिने? यसरी सम्झिने के? यो बिमलाई यसरी सम्झिने। यो ए वाला, यो बी, यो बिमलाई यसरी सम्झिने। हामीले पहिला चाहिँ बिममा यसरी गरेको थियौँ नि हैन। यसरी है। एरिया चाहिँ 11 यसरी लाग्यो हो हैन। यसरी सम्झिने यसलाई। भनेपछि बी मा कुनै एक्सियल फोर्स छैन, बी सम्म, बी को लेफ्टमा, भनेपछि 11 नै भयो, कन्स्ट्यान्ट गयो। त्यो भएर कन्स्ट्यान्ट गयो, यसरी सिधा भएर गयो 11। जब बी मा पुग्छ अनि हेर अर्को 11 यसले नेगेटिभली के गर्छ? यसलाई 0 बनाइदिन्छ। 0। दिस इज द एक्सियल फोर्स डायग्राम फर एलिमेन्ट एबी।
अब BC मा आऊ हेर त BC मा आउँदा कति छ एक्सियल फोर्स ल भन त मलाई BC मा एक्सियल फोर्स कति छ मलाई एक्सियल फोर्स एट BC सागर बस्नेत BC मा सर 8.66 एक्सियल फोर्स एट BC is equal to 8.66 okay good ಇದು positive or negative positive or negative नेगेटिभ किन लेफ्ट टु राइट जाँदाखेरि चाहिँ राइटवार्ड फोर्स नेगेटिभ हुन्छ yes rightward force is negative okay good so negative 8.66 चाहिँ नेगेटिभ हुन्छ ए बी पोइन्टमा अनि बी पोइन्टबाट सी सम्म बिचमा कुनै लोड छैन एक्सियल लोड है दैट मिन्स फर्स्ट स्ट्यान्ड जान्छ किन तलपट्टि गयो भने पोजिटिभलाई मैले बाहिर प्लट गरेको थिएँ यो एक्सिसको नेगेटिभ तलपट्टि के अरे भित्र प्लट गरे भएर यस्तो भयो है यो फ्रेमको भित्रपट्टि नेगेटिभ बाहिरपट्टि पोजिटिभ प्लट गरिरहेछ यो साइन कन्भेन्सन डायग्राम यहाँले जस्तो गर्दा नि हुन्छ त्यो चाहिँ लेफ्ट यो इनवर्ड आउटवर्ड भन्ने हुन्छ है यसमा है कुरा क्लियर गर बीममा तलमाथि भने जस्तै यहाँ पनि तलमाथि नै हो त्यसरी बुझ ल ओके 8.66 बीमा भयो अनि बिचमा कुनै लोड छैन एक्सियल लोड त्यसपछि सी सम्म त्यही कन्स्ट्यान्ट गयो जब सीमा पुग्छ 8.66 पोजिटिभली गरेर यसलाई 0 बनाइन्छ ओके मलाई एकजनाले भन त अर्को एकजनाले एक्सियल फोर्स एट पोइन्ट सी कति छ सिडी सेक्सनमा सी मा कति छ समुद्र पौडेल छैन सर किनभने यसमा एक्सियल फोर्सै छैन है एक्सियल फोर्स नभएपछि 0 भयो भनेपछि यो डायग्राम यो सिडी भन्ने सेक्सनमा एक्सियल फोर्स हुँदैन अब आयो एक्सियल फोर्स फर सीईएफ मा एकैचोटि गर्न सक्छौँ हामी है कति होला अब माथिबाट आउँदा लामो होला प्रोसेस के र तलबाट सुरु गरिदिऊ यो तलबाट हेर त एक्सियल फोर्स एट पोइन्ट एफ मा कति छ ल समुद्रको पौडेल भन त मलाई एक्सियल फोर्स एट पोइन्ट एफ मा कति छ एफईसी मेम्बरमा है कति छ एफ मा हजुर 51 हो र हेर्दा मैले ड्राइङ बनाइरहेको छु यहाँ के 0 हो रोक्नु सर रोक्ने हामीसँग समस्या छैन यही ड्राइङ हेर्दा मैले बनाएको ड्राइङ हेरेँ यही 0 हो सर माथिबाट नि एक्सियल फोर्स एट पोइन्ट एफ मा 0 हो कि 51 हो एक्सियल फोर्स भने के हो बाबु सर प्यारेलल टु लंगिट्युडिनल एक्सियल फोर्स भनेको प्यारेलल टु लंगिट्युडिनल फोर्स हो सर ए प्यारेलल टु एक्सिस अफ मेम्बर भन लंगिट्युडिनल एक्सिस ओके यहाँ कुन छ हेर त यहाँ छ र यहाँ यो एफ मा लाया छ लंगिट्युडिनल फोर्स 51 सर अनि 51 भन नि त अनि कन्फिडेन्ट खोइ पख्नु र नपख्नु भनेर बसिरहेको छ ल यदि 51 इज पोजिटिभ अर नेगेटिभ सर पोजिटिभ कसरी पोजिटिभ कसरी पोजिटिभ हेर त यो माथिबाट लायो भने अघि पोजिटिभ हरि पोजिटिभ हुन्छ र यसलाई यहाँ एफ भनेको ई भन्दा राइट हो ई एफसी भन्ने मेम्बरमा एफ सिम्बल राइटमा हो सी भनेको लेफ्टतिर हो भनेपछि राइट टु लेफ्ट जाँदाखेरि के छ हेर त यो फोर्स कता गएको छ यो टुवर्ड्स द लेफ्ट इज नेगेटिभ दैट इज नेगेटिभ 51 नेगेटिभ अब बिचमा कुनै फोर्स छ यो ई सम्म छैन कन्स्ट्यान्टली गयो हैन सिधा गयो जब ई मा पुग्छ 5 भन्ने फोर्स चाहिँ यो चाहिँ पोजिटिभ हुन्छ 5 पोजिटिभ हो राइटवार्ड छ भनेपछि यसले घटाइदियो यसलाई -15 + 5 इज 46 -46 यो -40 यो 46 हो त्यसपछि बिचमा कुनै फोर्स छैन कन्स्ट्यान्टली गयो कहाँसम्म सी सम्म जब सी मा आन्छ -46 पहिल्यै छ अनि +46 दैट इज द 0 दिस इज द एक्सियल फोर्स डायग्राम फर द मेम्बर सी
ठिक छ ल भन त यसमा के छ अरु यो बुझ्यो यो बुझेन नबुझ्यो सोध है मलाई सोध है ल ओके अब देन अर्को हेर अब शेयरमा जाउँ शेयर फोर्स है यही डायग्राम बनाएर है यही भर्खर डायग्राम यही हामीले बनाएको शेयर डायग्राममा जाउँ यो गर्नु जरुरी छैन है यो कुरा यति लामो लेख्नु पर्दैन यो डायग्राम हेर्नु यहाँहरुले यो गरेर टाइम पास खर्च गर्नु पर्दैन हामीले यो गर्नु पर्दैन है डाइरेक्ट डायग्राममा हेर त्यसपछि कुनै पनि सेक्सनहरु बनाउनु छ भने सेक्सनको इक्वेसनहरु चाहिँ देखाइदिने यहाँहरुले है डायग्रामलाई हेर जाउँ एबी मा जाउँ त के होला यही गयो यही हेर यो डायग्राममा यहाँ नजिक है ल फर शेयर फोर्स द साइन कन्भेन्सन फर द शेयर फोर्स के हो दिस इज द शेयर फोर्स साइन कन्भेन्सन यो हो नि हैन पोजिटिभ फर शेयर फोर्स लेफ्ट हो यो राइट हो ओके केही छैन अब के गर भन्दाखेरि अब एबी मेम्बर आयो त ल मलाई भन त एबी मेम्बरमा शेयर फोर्स कति छ समीर लामी छाने ए मा कति छ शेयर फोर्स समीर लामी छाने समीर लामी छाने 30 किलोन्यूटन 30 मतलब 30 ए मा 30 कहाँ आयो खोइ कहाँ 30 भन्ने उडै थिएन म यहाँ एबी मा चाहिँ 30 ए मा 21.3 ह 21.34 21.34 ओके अब हेरौं डायग्रामलाई हेरौं है एबी मा जे गर्दै हुन्छ हेर त्यहाँ ए मा ए बी मा ए होला यो बी होला है ए मा तिम्रो 21.34 यो चाहिँ पोजिटिभ हो नेगेटिभ पोजिटिभ हो नेगेटिभ हो यो नेगेटिभ कसरी नेगेटिभ बाबु कसरी सजिदा गुरुङ हजुर सर एबी सेक्सनमा पॉइंट ए मा शेयर फोर्स कति छ 21.34 सर ह 21.34 इट्स पोजिटिभ अर नेगेटिभ यो चाहिँ भन्ने डाउनवर्ड नेगेटिभ होला सर राइट टु लेफ्ट मा जाँदा डाउनवर्ड नेगेटिभ सतीश अधिकारी हजुर सर इट्स अ पोजिटिभ अर नेगेटिभ नेगेटिभ नै होला नेगेटिभ नै होला सर समुद्र पौडेल समुद्र पौडेल हजुर सर शेयर फोर्स एट पॉइंट ए कति हो भ्यालु 21.3 पनि हो यो त इट द पोजिटिभ अर नेगेटिभ मलाई नेगेटिभ नै हो जस्तो लाग्छ सुमिना तिवारी हजुर सर ए शेयर फोर्स एट पॉइंट ए कति हो 21.34 अनि पोजिटिभ हुन्छ इट्स अ पोजिटिभ गुड इट्स अ पोजिटिभ मैले भनिरहेको थिएँ ए टु बी भनेको तिम्रो चाहिँ ए चाहिँ तिम्रो ए पछि बी आउने हो नि किनभने यसरी यो यसरी घुम्ने हो नि त मैले सुरु भनेको थिएँ ल ए फर्ममा ए बी सी डी यसरी जाने हो नि यो ए भनेको लेफ्टतिर हो बी भनेको राइटतिर हो अर्को सी भनेको राइट राइट यसो हुँदै जान्छ नि हेर त लेफ्ट टु राइट हेर्नु त यहाँबाट यो साइडबाट हो भर्खरै भनेको मैले
लेफ्ट टु राइट जाँदाखेरि अपवार्ड हुन्छ नि यो त हैन र सो अपवार्ड इज पोजिटिभ कसरी नेगेटिभ भयो बाकी साथीहरु बी टु ए भन्ने सोचेको के सर राइट टु लेफ्ट भन्ने सोचेको के भन्यो राइट टु लेफ्ट भन्ने सोचेको के सर लेफ्ट टु राइट को हैन नि लेफ्ट टु राइट हो नि बी पछि ए आउँछ र कहिले आउँदैन नि पहिला ए आउँछ अनि बी आउँछ अनि यस्तै जान्छ हैन र हो सर है अब कहिले काहीँ जाँचमा चाहिँ फेरि यो चाहिँ बी यो ए लेख्यो भने फेरि यो के हुन्छ बी टु ए फेरि बी ए लेफ्ट हुन्छ फेरि ए राइट हुन्छ है याद गर फेरि अहिले यसरी घुम्ने हो नि त देबाट जाँदाखेरि के हो लेफ्ट टु राइट भएन है केयरफुल है कुराहरु कहिले 1 2 3 भनेर पोइन्ट लेखेर नाम हैन यसमा is a positive so 21.34 is the positive so 21.34 यो पोइन्ट भयो ल अहिले 21.34 again the shear force at point B कति छ सुशील सुवेदी shear force at point B कति हो सुशील सुवेदी सर कति 66 ए त पोजिटिभ हो नेगेटिभ के रे पोजिटिभ हो कि नेगेटिभ बाबु नेगेटिभ कसरी नेगेटिभ हो टु लेफ्ट तरुण चौधरी सर is it positive or negative नेगेटिभ होला सर किन कसरी राइट टु लेफ्ट बी देखि एमा गयो भने नेगेटिभ राइट टु लेफ्ट जाँदाखेरि चाहिँ यो पोइन्ट भनेको अपवार्ड छ इज द नेगेटिभ गुड द नेगेटिभ ओके नेगेटिभ 8.66 ओके दुईटा चीजलाई जोड्नु पर्यो है यहाँ बीचमा यसलाई जोड्नु पर्यो कसरी जोड्ने होला त्यो कुरा हेर्नको लागि चाहिँ इक्वेसन हेर अब यहाँ इक्वेसन मैले चाहिँ एउटा इक्वेसन बनाउनु पर्यो यो बनाउनु पर्छ है इक्वेसन चाहिँ यहाँले काम लाग्छ अहिले र इक्वेसनहरु जरुरी छ यहाँले द एक्स मा ल shear force at 11 सेक्सन कति होला ल इक्वेसन मलाई भन त ल गुरुङले भन त मलाई shear force at 11 सेक्सन को shear force इक्वेसन भन त मलाई सचित्र गुरुङ तिमी भन म लेख्छु यहाँ भन त 1/2 times okay 10 times x डिस्टेन्स माथिको बी बाट लिने हो सर थाहा छैन मलाई त्यही सोधिरहेँ मैले टाइम्स 2x/3 कति 2x/3 2x/3 okay भयो times 10 times 3 times भएको त छैन के रे सर तिवारी बना So 21.34 ओके 21.34 लामो हुन्छ तिम्रो यो स्टार्टिङ नै गलत मिलेन लामो भयो सरोज कार्की मैले त 21.35 गर्ने के रे लामो हुन्छ भन्नु 21.35 माइनस गरेर लाने भनेको लामो हुन्छ भन्नुभयो मैले यस्तो भनेको छु र लामो हुन्छ भन्नु 21.35 गर्न लाग्यो मैले नि मैले त्यस्तै भनेको छु र भने के
इक्वेसन लामो हुन्छ भन्नुभयो नि त। मैले योभन्दा अगाडि क्वेसनमा प्र्याक्टिस गर्दाखेरि मैले यस्तो कुरा गरेको थिएँ। मैले भनेको कुरा कसले सुनेको छ? तिमीले ध्यान दिएर सुनेको छैन? मैले यो कुराहरू आइडिया दिएको थिएँ मैले। सुन्दर भट्टराई, सुन्दर भट्टराई, उत्सव शर्मा अधिकारी, हजुर सर। ल भन। सर मलाई त आइडिया भएन अहिले त। आइडिया नभए के भइरहेको छ? फिल्म हेरिरहेको छ अहिले? होइन सर, हेरिरहेको कसरी गर्छ भनेर हुँदै भएन कसरी आइडिया। गर्छ भनेर योभन्दा अगाडि हेरेको थिएन? हामीले बिममा यस्तो आइडिया दिएको छु नि मैले। के गरिएन यस्तो ट्रायङ्गल लोड गरिएन बिममा? गरे सर, अलिक कन्फ्युज भयो अब के भन्नु। कन्फ्युज भयो भने किन मुखमा पट्टी मार्नु बस्यो त? मलाई सोध्नु पर्यो नि यार। मैले जुन मान्छेलाई भनिरहेको छु उसले मात्रै बोल्ने हो र? इन्ट्रेक्सन गर्नु, क्रस क्वेसन गर्नु पर्यो। मैले एउटा कुरा गरेको थिएँ यहाँलाई, त्यो कुरा ध्यान दिनु भएन यहाँले। मैले त्यो कुरा भनेको थिएँ। गुरुङले स्टार्ट गर्न खोजिरहेको थियो, गुरुङ बिचमै अड्कियो। एन्सर आयो गुरुङ? सचित्र खै सर गाह्रै भयो। हेर, मैले गरेपछि तिमी यहाँलाई एकदम इजी लाग्छ। मैले गरेपछि ओ भने जस्तो हुन्छ है। हो त नि भन्छ जस्तो हुन्छ हेर है। म लेख्छु यहाँ त नि भन्छ सबले। हेर है, हेर है, म लेखिरहेको हुन्छु। जहिले पनि मैले एउटा कुरा के गरेको थिएँ भने सबलाई यो याद छ छैन? ट्रायङ्गल लोड आएपछि भट्टैबाट सुरु गर्ने भनेको थिएँ मैले। तिवारी जाने लामो हुन्छ ट्रायङ्गल युडिएल दुईटा आउँछ, त्यही भएर लामो हुन्छ प्रोसेस। गर्न नसक्यो भन्ने कुरा त हुन्न, इक्वेसन लामो हुन्छ, त्यो सर्ट गर्न खोज्ने, ट्रायङ्गलबाट आउने सुरु गर्ने। त्यही भएर मैले यहाँ यो भ्यालु पनि एक्स चाहिँ मैले ट्रायङ्गल भट्टेसबाट दिएको थिएँ जहिले अलवेज है, भट्टेसबाट। ओके, सो अबाउट दि 1-1 सेक्सन्स एउटा कुरा तिमीले सुरुमा गुरुङले के छोड्यो भन्दाखेरि 8.66 पहिले लागिरह नि। सो माइनस 8.66 हैन र? हो सर। यो कुरा लेख्न छोड्यो तिमीले, पहिला सुरु यही छोड्यौ। स्टार्टिङबाट जानु पर्यो नि। 8.66 माइनस छ, त्यसपछि यो ट्रायङ्गल लोड के हुन्छ? यसले पोजिटिभ दिन्छ हैन र? प्लस 1/2 द हाइट अफ ट्रायङ्गल कति छ हेरि? यो हाइट कति हुन्छ? मैले भनेको थिएँ अरे अस्ति। यो टोटलले चाहिँ यसको एक्सलाई मल्टिप्लाई गरेर यो टोटलले भाग गरिदिने भनेको कति हो? 10 × x डिभाइड बाइ 6 हैन? 10 × x / 6 कति हुन्छ? 10 × x / 6 भने कति हुन्छ? 10 × x / 6 हैन र? यो हाइट टाइम्स 10 × x / 6 यो त बुझ्यो होला सबले। यो यसको हाइट इन्टु x, यसको लेन्थ इन्टु x। दिस इज द इक्वेसन्स हैन? अब हेर यसमा, हेर त, जब x को भ्यालु यसमा चाहिँ 0 पुट गर, तिम्रो शेयर फोर्स कति आउँछ? माइनस 8.66, जुन भ्यालु यही हो 8.66 x को भ्यालु 0 पुट गर, तिम्रो शेयर फोर्स माइनस 8.66 जुन चाहिँ भ्यालु छ। जब x को भ्यालु चाहिँ यसमा 6 पुट गर, कति आउँछ? 21.34 आइन्छ। जब x को भ्यालु चाहिँ 6 पुट गर, भ्यालु कति आउँछ? 21.34 पोजिटिभ आउँछ। दैट इज यो भ्यालु हो। भनेपछि मेरो यो कर्वले, यो इक्वेसनले दुईटा बाउन्ड्रीलाई चाहिँ रिप्रेजेन्ट गर्यो नि हैन? रिप्रेजेन्ट गरेपछि कस्तो खालको छ यो इक्वेसन? हेर त, 1 to 2 डिग्री कर्ववाला छ नि मेरो हैन? सो सेकेन्ड डिग्री प्याराबोला इक्वेसन हैन? स्क्वायर प्याराबोला हो नि, 2 डिग्री हो। भनेपछि यसलाई स्क्वायर प्याराबोला जोड्नु पर्यो। अब स्क्वायर प्याराबोला एउटा चाहिँ माथिबाट आउन सक्छ, अर्को चाहिँ तलबाट। अब कुन चाहिँ हो भने हेर्नको लागि के गर्नु? सेन्टर लाइनसँग कम्पेरिजन गर्ने। यदि सेन्टर लाइन त हुँदैन नि हैन? यो सिधा लाइन त हुँदैन, सिधा लाइनसँग कम्पेरिजन गर्ने है। सिधा लाइनसँग कम्पेरिजन गर्दाखेरि कति छ? जब यसमा x को भ्यालु चाहिँ 3 पुट गर हैन, कति आउँछ भ्यालु? ल भन त। जब यसमा x को भ्यालु 3 पुट गर्दा कति आउँछ भ्यालु? x = 3।
कति आउँछ x भ्यालु 3 पुट गर्दाखेरि -1.158 गुड -1.158 गुड यति आयो है दिस इज द एक्ज्याक्ट भ्यालु अफ मिडल पोइन्ट है तर दुईटाको एभरेज गर्दाखेरि के हुन्छ होला त जब तिमी एभरेज गर्छौ भनेको 8.66 पोजिटिभ नेगेटिभ 21 भनेपछि दुईटाको एभरेज गर्दा कति हुन्छ 21.334 minus 8.66 यो मिडल भ्यालु है डिवाइडेड 2 यो एभरेज हो नि सिधाको लागि हो यसको भ्यालु चाहिँ यो भन्दा बढी हुन्छ होला पोजिटिभ भ्यालु आउँछ नि हैन भनेपछि मेरो के भयो कर्भ चाहिँ यसरी जाने रहेछ भन्ने कुरा यसले इन्फर्मेसन दियो दिस इज द कर्भ हेर यहाँ अब यो एउटा पोइन्ट जहाँ यो पोइन्ट मिट भइरहेछ यो पोइन्ट हेर्दा यहाँ जीरो शेयर फोर्स भइरहेछ यो अहिले मैले ड्र गरेको पोइन्ट यो पोइन्टको इन्फर्मेसन दिनु पर्यो दिस इज द साइलेन्ट पोइन्ट हुन्छ यसलाई यो पोइन्ट कति पर्छ भन्ने कुरा गर्नको लागि के गर्नु पर्ने दिस इज क्वेसन इक्वल टु 0 गरिदेऊ ले के दिन्छ यो यसको डिस्टेन्स दिन्छ निकाल कति आउँछ यो सरी यसको हैन यो यसको मैले बनाएको रातो लाइनको चाहिँ है माथि मिस्टेक चाहिँ दिस इज इक्वल टु 0 ल कारण यबाट भ्यालु आउँछ कति आउँछ भ्यालु निकाल 3.223 from B. Yes, 3.22. 223 के रे बाबु 3.223 from B. From B, yes, okay. From B नै हो किन इक्वेसन मेरो B बाटै छ है 3.22 हो ल सर 3.22 मा गएर के हुन्छ भने शेयर फोर्स 0 भएछ यो पोइन्ट हाम्रो लागि अलि बेन्डिङ मोमेन्टलाई चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो त्यही कुरा हो र यहाँ ल हेर यहाँ डायग्राम हेर दिस इज द स्क्वायर प्याराबोला हो यो नेगेटिभ मा छ या पोजिटिभ मा छ दिस इज द लाइन जोड्दाखेरि यदि यो डिस्टेन्स भनेको 3.22 मा गएर चाहिँ शेयर फोर्स के रे शेयर फोर्स के हुन्छ 0 हुन्छ यो एलिमेन्टमा यो पोइन्टमा एबी भन्ने सेक्सन एलिमेन्ट हेर्दाखेरि बेन्डिङ मोमेन्ट यो पोइन्टमा म्याक्सिमम हुन्छ त्यही भएर यो पोइन्ट चाहिँ मेरो लागि यो इम्पोर्टेन्ट पोइन्ट हो साइलेन्ट पोइन्ट भनेको यही नै हो है अब आऊ तिमी बीसी मा आऊ बीसी सेक्सन हेर त अब बीसी सेक्सन हेर्दा बी मा कति छ ल शेयर फोर्स बी मा शेयर फोर्स हेर्दाखेरि 11 छ नि हैन यो त पोजिटिभ नेगेटिभ यो त नेगेटिभ सो 11 नेगेटिभ यहाँ 11 नेगेटिभ यो 11 हो नेगेटिभ यो डायग्राम नेगेटिभ हो यो किताबमा मिस्टेक गरेको छ यो नेगेटिभ हो यो मिस्टेक गरेको छ यहाँ 11 नेगेटिभ कसरी भन्दाखेरि यो पोइन्टमा हेर्दाखेरि यो द शेयर फोर्स एट पोइन्ट बी इज द नेगेटिभ 11 and the shear force at point C is equal to -30 negative. जब मैले BC सेक्सन हेर्नु भने from right to left upward is negative that is 31 हैन न दुईटा लाइनलाई जोड्दिनु पर्यो यो लाइनलाई जोड्दिनु पर्यो यो -11 र -11 यतिलाई जोड्दाखेरि के हुन्छ स्ट्रेट लाइन जोड्नु पर्यो नि ड्युडियल छ त्यही भएर यसलाई दुईटालाई स्ट्रेट लाइन जोड्दियो सरी दिस इज द shear force diagram for BC section all region मेरो के हो नेगेटिभ हो हैन अब बाँकी रह्यो सिडीमा हेर त डी मा कति छ शेयर फोर्स एज अ 15 एज अ पोजिटिभ राइट टु लेफ्ट डी1 मा पोजिटिभ छ सो डी मा पोजिटिभ 15 आयो डी बाट सी तिर आउँदा बिचमा कुनै लोड छैन सो कन्स्ट्यान्टली गयो जब सी मा पुग्छ -15 लेखिएर यसलाई 0 गराइदिन्छ दिस इज द पोजिटिभ रिजन्स शेयर फोर्स फर सिडी सेक्सन्स है सिडी सेक्सन अब आयो त्यसपछि अब हाम्रो यहाँ अब यहाँ यही हामीले बनाएको सुरुमा ड्राइङमा हेर्यो अब एरिया बनाएको छ नि एरिया अब यो लोडको लागि है यो लोडको लागि चाहिँ मैले डायग्राम यहाँ बनाउँछु है ल हेर है यो एफ होला एफ मा कति छ शेयर फोर्स 0 परेन सी मा कति छ शेयर फोर्स हेर त सी मा 8.66 है राइट टु लेफ्ट अथवा लेफ्ट टु राइट इज अ पोजिटिभ नेगेटिभ अथवा तलबाट हानि हुन्छ एउटा कुरा यहाँ 0 छ ई मा आउँदा हेर कति छ हेर त 8.66 मा राइट टु लेफ्ट 8.66 मेरो के हुन्छ यो त डाउनवर्ड हो कि अपवर्ड हो यो त डाउनवर्ड इज द पोजिटिभ दैट मीन्स पोजिटिभ माथि डाइरेक्ट प्लट गरेको छ यहाँ सो पोजिटिभ 8.66 हियर यो पोइन्ट 8.66 यो बुझेन यहाँहरुले यो ई मा है नबुझेवाला सोधिहाल्ने 8.6 बिचमा कुनै लोड छैन ई बाट सी सम्म बिचमा लोड छैन दैट इज कन्स्ट्यान्टली गयो जब सी मा पुग्छ 8.66 यो चाहिँ नेगेटिभ हुन्छ नि हैन न नेगेटिभ हुन्छ दैट इज 8 + 8.66 - 8.66 दैट इज 0
यो मेरो रिजन के भयो पोजिटिभ the shear diagram for CEF. हैन बुझ्यौ बुझेन हौ साथीहरु केही छ सोध्नु पर्ने यसमा हेलो छैन है अब गरौँ हामी बेन्डिङ तिर जाउँ अब ल अब बेन्डिङ डायग्राम हेरौँ यो सबै किताबमा यति लामो लेखे जरुरी छैन है मैले डायग्राममा जाउँ एकदम डायग्राम फोकस गर्ने हो अरु केही छैन यसमा डायग्राममा रफ भ्यालु रफमा निकाले हुन्छ इक्वेसनहरु छ भने इक्वेसन बनाइदिने इक्वेसनमा पुट गर्ने है डायग्राम हेरौँ फर बेन्डिङ डायग्राम द साइन कन्भेन्सन बेन्डिङ डायग्राम के हो द सैगिङ पोजिटिभ यहाँलाई मैले भनिसकेको छु सैगिङ मोमेन्ट पोजिटिभ यो हो यो लेफ्ट यो राइट हैन ल ओके समेसन गर्दाखेरि बेन्डिङ मलाई मोमेन्ट एट ए कति छ एबी को लागि बेन्डिङ मोमेन्ट एट ए कति छ 0 0 बेन्डिङ मोमेन्ट एट बी कति छ 8.0 हेर त म एबी को लागि हेर्छु है बेन्डिङ मोमेन्ट एट ए इज इक्वल टु 0 बेन्डिङ मोमेन्ट एट बी इज इक्वल टु 8.04 8.04 हो नि बेन्डिङ मोमेन्ट एट बी 8.04 इज द पोजिटिभ अर नेगेटिभ कसले भन्न सक्छ 8.04 इज द पोजिटिभ अर नेगेटिभ शिशिर पौडेल भन त ल हजुर सर द बेन्डिङ मोमेन्ट एट बी कति हो 8.04 सर इज द पोजिटिभ अर नेगेटिभ पोजिटिभ हो सर कसरी किनकि बी बाट ए तिर जाँदाखेरि चाहिँ एन्टी क्लक हुन्छ सर पोजिटिभ yes good very nice b to a either right to left anti-clockwise moment is positive धेरै राम्रो ल 8.04 ठीक छ धेरै राम्रो छ पोजिटिभलाई मैले कता प्लट गर्ने बाहिर भित्र प्लट गर्दिन केही छैन जता प्लट गर्ने एउटै कुरा हो है यसको मिनिङ खासै धेरै फरक पर्दैन एउटै लाइन कन्भेन्सन युज गर्नुपर्छ 8.04 गुड 8.04 गुड यसमा 0 अब दुईटा लाइनलाई जोड्दिने हो नि कस्तो कब हुन्छ यहाँ क्युबिक प्याराबोला कब हुन्छ है त्यही भएर इक्वेसन चाहिन्छ मलाई किनभने 2.33 मा 3.22 मा गएर म्याक्सिमम मोमेन्ट हुन्छ र त्यो हेर्नको लागि चाहिँ इक्वेसन हेर्नु पर्यो नि द इक्वेसन फर द सेक्सनमा के होला हेर त सेक्सन 11 मा बेन्डिङ मोमेन्ट एट 11 सेक्सन के होला त सिसीले भन त मलाई इक्वेसन भन त ल बेन्डिङ मोमेन्ट एट 11 सेक्सन शिशिर अब 8.04 पोजिटिभ भयो हैन सर एकदम राम्रो 8.04 पोजिटिभ भेरी नाइस अनि 8.66 एक्स भयो पोजिटिभ 8.66
यस 8.66 into x धेरै राम्रो के चलिरहेको यार बोल्नु पर्दैन माइनस ए बोल्दिन नि होला यसको पनि पढ्दिन नि यार हामी सुन्दैन क्या हजुर हेर्दिन नि क्लियर हेर्दिन कि यसरी साइड छ श्रीकृष्ण खत्री सरले भनेको हामी सुन्ने गाली श्रीकृष्ण खत्री ले यस्तो गर न ए श्रीकृष्ण खत्री श्रीकृष्ण खत्री खत्री अब यस्तो नि छ यहाँ बुझिएन रेकर्डिङ भइरहेछ है बुझिएन श्रीकृष्ण खत्री श्रीकृष्ण खत्री श्रीकृष्ण खत्री ओके अरु त मैले के गर्छु र हैन कारबाही नै गर्ने हो अन छोडेर म आनन्दले घुमिरहेछ सन्तोष सुवेदी आहा सन्तोष सुवेदी सन्तोष त्रिपाठी नबोल्दा मैले के गानिदिन्छु है सन्तोष त्रिपाठी सन्दीप लामिछाने शिशिर आचार्य यस सर ल इक्वेसन भन्दा बाबु मलाई 8.66x भन भन 10/6 10/6x 10/6x minus Plus ke minus? 10/6x minus minus 10/6 x हजुर x times x/3 times x/3 भयो ए तिमी कहाँ बोली हेरेर बोलिरहेछौ अनि कति हो भयो कि भएन सुभाष श्रेष्ठ हजुर सर तिमी भन यो माइनस पछि -1/2 -1/2 into 10x/6 10/6 अनि into x अनि into 10x/6 फेरि 10/6 फेरि अनि त्यसको 1/3 के सर यहाँ थाउनु पर्छ के
10x/6 into x अगाडि 1/2 भयो त्यस्तो हो 10/6 x त्यहाँ फेरि 10x/6 हुन रहेछ मैले लेखेको ठिकै छैन हेर त अहिले लेख्दै मैले 10/x/3 सर मिल्यो त्यहाँ 10/6 छुट्यो सर अझै हैन र छुटिरहेछ अँ सचित्र गुरुङ हजुर सर के छ यो एक्सप्रेसन लेखेको ठिक छ यो छैन होला सर के छुटेछ यहाँ छुटेको भन्दा नि 10/6 नै हुन्न जस्तो लागिसक्यो मलाई सुमिना तिवारी हजुर भन ठिक छ सर ठिक छ है 8.004 इज द के छ यो इज अ एन्टी क्लकवाइज इज अ पोजिटिभ ठिक छ यो अनि 8.66 इन्टु एक्स यसले पनि एन्टी क्लकवाइज दिन्छ पोजिटिभ यसले क्लकवाइज दिन्छ अबाउट दिस पोइन्ट सो 1/2 अगाडि लेखेँ मैले 1/2 इन्टु एक्स इन्टु यसको हाइट भनेको 10x/6 10x/6 ठिक छ यस्तो काँडा सिजी पास हुन्छ x/3 यो ठिक छ है कन्फ्युजन धेरै भइरहेछ साथीहरू ओके ल यसमा मैले x को भ्यालु 0 पुट गर जब x को भ्यालु 0 पुट गर्छौ बेन्डिङ मोमेन्ट कति आउँछ 8.04 भनेपछि 8.04 छ नि मेरो है जब यसको भ्यालु x को भ्यालु 6 पुट गर तिमी फेरि बेन्डिङ मोमेन्ट 0 आउँछ भनेपछि यो पोइन्ट देखि यो पोइन्ट सम्म यो कर्वले चाहिँ सेटिस्फाई गर्छ हैन रिप्रेजेन्ट गर्यो नि सो इक्वेसन कर्व कति छ 1 2 3 तीनटा भेरिएबल पावर 3 छ सो क्युबिक होला तर मलाई अर्को एउटा बीचमा हेर्नु छ 3.22 को भ्यालु पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट छ भनेर शेर फोर्स जहाँ 0 छ 3.22 अब यो इक्वेसनलाई 3.22 राख्दियौ तिमीलाई के हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट आइदिन्छ त्यो भ्यालु भने कति आउँछ यहाँले निकाल्नु होला कति आउँछ भने यहाँ निकाल्न चाहिँ 26.649 दिस इज द म्याक्सिमम बेन्डिङ मोमेन्ट कर्व इज क्युबिक प्याराबोला किन भन्दाखेरि 3 डिग्री छ सो क्युबिक प्याराबोला यस्तो खालको भयो हैन ल अब सी सेक्सनमा सिडी सेक्सन हेर्दा डी मा बेन्डिङ मोमेन्ट 0 सो 0 हेर त जडा जडा आयो नि छिटो गर्ने हो है यो हेर लाइनबाट आउनु पर्ने छैन डी मा 0 0 ओके सी मा आउँदा कति हेर त 30 हुन्छ यसले के दिन्छ एन्टी क्लकवाइज यसले क्लकवाइज दिन्छ राइट टु लेफ्ट क्लकवाइज मोमेन्ट इज नेगेटिभ सो -30 क्लियर -30 यो लाइन यो बेन्डिङ मोमेन्ट डायग्राम भयो फर सिडी को लागि अर्को तिम्रो चाहिँ अब बीसी मा हेर त बी मा बेन्डिङ मोमेन्ट कति छ हेर त बी मा बेन्डिङ मोमेन्ट 8.04 इज पोजिटिभ नेगेटिभ द पोजिटिभ किन भन्दाखेरि लेफ्ट टु राइट क्लकवाइज मोमेन्ट इज पोजिटिभ सो 8.04 भित्रबाट प्लट गरिरहेको छु है पोजिटिभ 8.04 अनि सी मा आउँदाखेरि कति हुन्छ भने बेन्डिङ मोमेन्ट सीबी मा हेर्दाखेरि त सीबी मा हेर्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट 8.3 75.96 इज द एन्टी क्लकवाइज क्लकवाइज right to left clockwise moment negative so 75.96 negative area दुईटा पोइन्टलाई बी र सी को पोइन्टको मोमेन्टलाई जोड्दाखेरि चाहिँ कर्वमा हुन्छ किनभने यसको इक्वेसन हेर्दाखेरि चाहिँ स्क्वायर कर्व आइदिन्छ स्क्वायर प्याराबोला कर्व हेर कर्व दिँदाखेरि इक्वेसन बनाउँदै ल यसको इक्वेसनलाई है यो 2 भन्ने सेक्सन हो भने बेन्डिङ मोमेन्ट एट 2 सेक्सनलाई बनाऊ है बेन्डिङ मोमेन्ट एट 2 हेर है बेन्डिङ मोमेन्ट एट 2 के हुन्छ फर्स्टमा 8.04 is positive right to left right हेर्दा छु 8.04 positive minus 11 into x minus 5 into x square by 2 हैन र यस्तो अब यसमा भ्यालु पुट गर x = 0 पुट गर तिम्रो कति आउँछ बेन्डिङ मोमेन्ट 8.04 दिस इज 8.04 यसमा x = तिमी 4 पुट गर कति आउँछ बेन्डिङ मोमेन्ट 75 minus 75 आउँछ यो 75 हो इक्वेसन चाहिँ भ्यालिड गर्यो हैन भ्यालिड गर्यो अब यसको यो कर्व चाहिँ यो साइडमा गइरहेछ यसरी तलबाट झारेछ मैले यदि माथिबाट जान सक्छ भन्ने कुरा हेर्नको लागि के गर्नु पर्यो सेन्टर भ्यालु हेर्नु पर्यो नि जब x भ्यालु 0 पुट गर सरी x भ्यालु 2 पुट गर तिम्रो चाहिँ कति हुन्छ भन्दाखेरि यसको एभरेजिङ भन्दा भ्यालु कम आइदिन्छ के 75.96 -8.04 / 2 को एभरेजिङ भ्यालु भन्दा यसको भ्यालु चाहिँ कम आइदिन्छ त्यसकारण चाहिँ
तलबाट जान्छ भन्ने कुराहरू मैले धेरैचोटि भनिसकेको छु, यो टेस्ट गरेर यहाँहरूले। अनि पोइन्टमा यहाँ चाहिँ सियर बेन्डिङ मोमेन्ट 0 भइरहेछ हेर, त्यसलाई के भनिन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर। जहाँ बेन्डिङ मोमेन्ट 0 हुन्छ त्यसलाई के भनिन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर। दिस इज द इम्पोर्टेन्ट पोइन्ट। यसको लोकेसन पनि हेर्नुपर्ने हुन्छ, त्यसकारण दिस इज इक्वल टु 0 गर, इक्वेसन इज इक्वल टु 0 गरिदेऊ हैन। त्यसपछि यो लोकेसन आउँछ 0.64 भन्ने भ्यालु आइदिन्छ। 0.64 इक्वेसन मेरो यो बीबाट सीतिर बनाएको इक्वेसन हो यो मेरो हैन। 0.64 भन्ने चाहिँ मेरो चाहिँ लोकेसन पनि आइदिन्छ। अनि त्यसपछि दिस इज द 0 बेन्डिङ मोमेन्ट पोइन्ट नोन एज पोइन्ट अफ कन्ट्राफ्लेक्चर। फाइनली CEF को लागि र त C मा कति छ बेन्डिङ मोमेन्ट हेर त। C मा बेन्डिङ मोमेन्ट चाहिँ 25.96 फ्रम द लेफ्ट टु राइट। C भनेको लेफ्ट हो र E भनेको राइट हो। फ्रम राइट लेफ्ट टु राइट एन्टी-क्लक मोमेन्ट इज नेगेटिभ, दैट इज 25.96। अगेन पोइन्ट E बेन्डिङ मोमेन्ट इज 0, स्ट्रेट लाइन जोड्दै हो, सो द नेगेटिभ बेन्डिङ मोमेन्ट होल के भयो र यही नै हो मेरो बेन्डिङ मोमेन्ट डायग्राम। ल यो नै हो मेरो बेन्डिङ मोमेन्ट डायग्राम है। बुझ्यौ? ल यसरी गर्ने हो। अब यहाँहरूले यो गर्नु होला। अब नेक्स्ट क्वेसन म अर्को दिन गराउँछु यहाँहरूलाई। अब कहिले क्लास गरौँ भन्दाखेरि सन्डे हामी क्लास लिन्छौँ। सन्डे इभिनिङ 6:30 आफ्टर 6:30 मा क्लास लिन्छु मैले। कमिङ सन्डे 6:30 मा हामी क्लास लिन्छौँ है। यहाँहरू सबैजना यो इन्फर्मेसन यहाँहरूले ग्रुपमा क्लासमा दिनु होला, मतलब गर्नु होला। 6:30 PM स्टार्टिङ फ्रम 6:30 PM। सर अलि अगाडि गर्न मिल्दैन? अलि अगाडि भन्नाले बाबु 4 बजेतिर। बिचमा अलि म बिजी नै छु हैन। यही बिचमा के हुन्छ रे खास यसमा झन् कामै हुन जान्छ। यसमा 6:30 मा के हुन्छ झन्? सर ठिकै छ सर, अब यतिमा मिल्छ भने त अब के भन्नु। अगाडि यस्तो हुन्छ कि भाइ अब अहिले बाहिर चाहिँ गइहाल्छ काम यता गर्न। अनि सर बेलुका त पर्छ, खानु पर्यो, काम हुन्छ। खाना बनाउनु पर्यो सर हामी कहाँ। हो त्यही भएर मैले भनेको खाना 6:30 सबले खाना खाइसक्छ नि बाबु। मैले पनि खाना पर्ने हुन्छ नि। मैले यो टाइममा खाना खाइसकेको छु अनि सुरु गर्छु भनेर हो बनाउने सर। हैन ढिलो अब विद्यार्थीहरू ढिलो पाउँछ राम्रो हैन नि। खाना 6:30 मा खाइसक्नुपर्छ। 6:30 मा ठिक छ। अब खाना खाँदै बनाउँदै गर्दा नि हुन्छ। बनाउँदै पर्दा नि भयो नि। यसो हेर्नु त अनि के गर्नु 7 बजे राखौ त। 70 दबारा ठिकै छ सर। 6:30 बाट हामी अराउन्ड 9 PM सम्म लिन्छौँ हामी। त्यसपछि धेरै कभर अफ भइसकेको हुन्छ अनि धेरै बाँकी रहन्न है। किन अब यसमा अप्ठ्यारो हुनु मिल्दैन भने ठिकै छ, अर्को दिन ल्याउन नभए मिल्छ भने, नत्र भने अर्को ग्रुपमा जस्तो मैले जियोमेट्रिक्स भन्ने ग्रुपलाई हिजो लिएँ 6:30 to 9। बिहान गरौँ न। बिहान म भ्याउँदैन बाबु। बिहान म गेम खेल्न जान्छु। बिहान म भ्याउँदिनँ। बिहानको टाइम भनेको म गेम खेल्न जान्छु है। 10 बजेसम्म म गेमै खेल्छु। त्यही भएर बिहान म भ्याउँदिनँ। त्यसपछि डेमा अब अरू कामहरू भइरहेको हुन्छ कि चाहिँ अब 10 बजे 11 बजे फेरि एउटा स्ट्रक्चर क्लास छ। त्योभन्दा अगाडि फेरि भ्याइँदैन है। 11 बजे 1 बजेसम्म। अनि त्योभन्दा इभिनिङमा ठिक हुन्छ जस्तो लागेर मैले खास जियोमेट्रिक्सलाई पनि हिजो पनि लिएँ, अब आज पनि लिँदैछु। यहाँहरूलाई पनि यदि लिन पाएदेखि अलिक तानिहालिन्थ्यो भनेर क्या। होइन लिन त हुन्थ्यो सर। ठिकै छ। यहाँ अलि अप्ठ्यारो हुन्छ भने त ठिकै छ। तिमी कहाँ बस्छौ बाबु अहिले? कहाँ हो तिम्रो घर? सचित्र गुरुङ। म यहीँ लामाचोक नै हो सर। ए मतलब लामाचोक घरै तिम्रो लामाचोक हो कि कोठा लिएर बसिसकेको छ? कोठा लिएर बसेको सर। भनेपछि अरू साथीहरू हामी 16 जना मात्रै भयो होइन। 16 जना मात्रै अब क्लास यति हुन त फेरि अब नमिल्ने होला। नत्र भने हामी क्लासैमै WRC भित्रै आयो भने म एकदम राम्रोसँग यहाँहरूलाई इन्ट्रेक्सन गरेर क्लास लिन्थेँ मैले। कति त घरै छ होला अझै है। भनेदेखि फिजिकली बस्न पाए राम्रो हुन्थ्यो। अलि इफेक्टिभ अझ बेटर हुन्थ्यो कि यो डायग्रामहरुमा।
तर कति त पोखरै आएन, त्यही भएर नि गाह्रो त्यो त के अलिकति। भयो? कतिजना त पोखरा नै आएको छैन कि अहिलेसम्म, त्यही भएर चाहिँ अब खोइ सम्भव हुन्न होला त्यो त सबै कतिको कतिको बाँकी त डाइनेमिक्स पार्ट चाहिँ म फिजिकल क्लास लिन्छु है, पछि एक हप्ता टाइम हुन्छ। ए हुन्छ हुन्छ सर त्यतिखेर त। त्यो डाइनेमिक्स चाहिँ म फिजिकल लिन्छु, किनभने फिजिकल जहाँ पनि फिजिकल लिने हो। अब एउटा अस्ति नै लिएँ, अनलाइन लिएँ, खासै त्यति इफेक्टिभ भएन। यहाँहरू अलि यहाँले कहिले नेटको प्रब्लम भन्ने बाहना भयो, कसैको के प्रब्लम बाहना, कसैको के हैन। यदि त्यसबाट प्र्याक्टिकल गर्ने कुरा छ के रे, अब त्यतिखेर भयो त अब फिजिकल क्लास कति उसको 1 गते प्र्याक्टिकल गर्न चाहिँ क्याम्पस आउन पर्ने चाहिँ हल्ला छ के रे। हो, हल्ला भयो भने त्यसो भए पुसको 1 गते आयो भने पुसको 2-3 गते पछि यसो मिल्यो भने म 2 दिन क्लास लिदिन्छु, सकिहाल्छु। अफिसियल त हैन सर, अब अफिसियल नोटिस आसी भन्नुला नि। अफिसियलै हो। अब जति कोभिड बढ्यो पनि अब अगाडि बढिसक्यो, जाँच नहुने, अब जाँच अनलाइन हुँदैन के, अब फिजिकली हुन्छ। त्यसकारण गर्न पाए त फिजिकली नै पास गर्नुहुन्थ्यो। अब यहाँहरूलाई यसो अब फिजिकली भयो भने अब इन्ट्रेक्सन गर्न यहाँहरूको अलि थाहा हुन्थ्यो। अब कोही त अब भित्र सुतेर बसिरह होला, कति अब मोबाइल अन गरेर मैले कतिलाई एउटा किक आउट गरिसकेँ, एउटा नबोलेको त फालिदिइसकेँ मैले सोधेको। अब कति चाहिँ अब अनलाइन के अरे कनेक्ट गरिदिन्छ, छोडिदिन्छ। यी कति छन् हेर त, यहाँ सबै तिम्रो चाहिँ यो वेटिङ लिस्टमा छन्। त्यसकारण अब एक्टिभ त जम्मा कति 16-17 खासै मन लागिरहेको थियो नि। सुरुमा भयो नयाँ थियो होइन, अलि एक्टिभ थियो विद्यार्थीहरू, अहिले त छैन। अब हेर बाबु, यो क्वेसन एटलिस्ट राम्रोसँग गर्न सक्यो भने फेरि फेल हुने चान्स बढी हुन्छ कि। यो क्वेसन गर्न सक्यो भने पास, फेरि राम्रो नम्बर पनि राम्रो आउँछ। त्यही भएर यसमा भएका कन्फ्युजनहरू के हो, यसको मेन फन्डा के हो भन्ने कुराहरू हामी चाहिँ त्योलाई दूर गर्न खोजिरहेको क्या। त्यो चाहिँ हामी भयो भनेदेखि ठिक हुन्छ भन्न खोजेको हो। ठिकै छ, ल मिल्यो भनेदेखि अब पर्सि 6:30 बजे मलाई म्यासेज गर है गुरु। हुन्छ सर। तिमीले मलाई म्यासेज गर, तिमीले मलाई साथीहरूले के भन्छन् होइन, अब लिने भयो भने मलाई 6 बजे भनेपछि मलाई चाहिँ 12-1 बजीतिर नि मलाई दिउँसै म्यासेज गर है सन्डे। हुन्छ सर। ल आज यति गरौँ। हस्, धन्यवाद, थ्याङ्क यू।